हेर्नुस्, यदि तपाईले कस्टमरको खल्टीबाट त पैसा निकाल्न थाल्नुहुन्छ भने मार्केटमा के को नीड छ त्यो थाहा पाउन एकदमै जरुरी छ। किनकि मान्छेले तब पे गर्छ जब उनीहरूको कुनै नीड तपाईले फुलफिल गर्दै हुनुहुन्छ भने। अब कुरा आउँछ मार्केटमा त्यो नीड चाहिँ कसरी आइडेन्टिफाई गर्ने। त्यसको लागि तपाईले बस एउटा कुरामा काम गर्नुपर्ने हुन्छ, अब्जर्भ, हेरेर बस्ने। आखिर मार्केटमा के चलिरहेको छ, मान्छेहरू किन स्याड छ, उनीहरूलाई के प्रब्लम छ। त्यसपछि आउँछ आइडेन्टिफिकेसन, मान्छेहरूको करेन्ट सिचुएसन के छ, के कुराले उनीहरूलाई प्रब्लम परिरहेको छ, के कुराले उनीहरूलाई राति निन्द्रा आउँदैन। करेन्ट साथै डिजायर्ड सिचुएसन पनि बुझ्ने, के सोलुसन चाहिरहेको छ उनीहरूलाई, त्यो सोलुसन पायो भने उनीहरूको लाइफ कसरी चेन्ज हुन्छ एन्ड सो अन। जब करेन्ट र डिजायर्ड स्टेट थाहा पाउनुहुन्छ त्यसपछि तपाईले एउटा प्रोडक्ट बिल्ड गर्नुहुन्छ जसले तपाईको कस्टमरलाई करेन्टबाट डिजायर्ड स्टेटसम्म लिएर जान्छ र त्यसको लागि कस्टमरले तपाईलाई पे गर्छ। यदि डिजिटल मार्केटिङबाट अर्निङ कसरी गर्न जान्न मन छ भने म तपाईलाई मेरो फ्री डिजिटल मार्केटिङ वर्कसपमा इन्भाइट गर्न चाहन्छु। बायोमा लिंक छ, लिंकमा क्लिक गरेर मेरो अपकमिङ फ्री वर्कसपको लागि रेजिस्टर गर्न सक्नुहुन्छ। सी यू इनसाइड द वर्कसप। बाइ बाइ।